रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एमाले र कङ्ग्रेसको विवाद चर्किएको छ। नगरपालिकामा विभिन्न समितिहरूको गठन तथा नेतृत्वमा दुवै पक्षको सहमति नजुट्दा नगर परिषद सहज रूपमा बस्न सकेको छैन भने नगरको बजेट समेत पारित हुन सकेको छैन। आइतबार बसेको चौथो नगरसभा बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बैठक स्थगितपछि एमालेबाट निर्वाचित जनप्रतिनिधिले नाराबाजी गरेका थिए। एक रिपोर्ट। स्थानीय तहमा संविधानले प्रतिपक्ष र सत्तापक्षको परिकल्पना गरेको छैन, तर केही स्थानीय तहमा फरक फरक दलबाट निर्वाचित जनप्रतिनिधिको रवैयाले भने केन्द्रीय राजनैतिक झल्को दिइरहेको छ। यसको पछिल्लो उदाहरण बनेको छ रूपन्देहीको तिलोत्तमा नगरपालिका। यस भिडियोमा हानाथाप गर्ने तिलोत्तमाका जनप्रतिनिधि हुन्। यसको नेतृत्व तिलोत्तमा नगरपालिकामा एमालेबाट दोस्रो कार्यकालका लागि निर्वाचित उपमेयर जागेश्वरी देवी चौधरीले गरेकी छिन्। अपशब्द प्रयोग गर्दै प्रशासकीय अधिकृतलाई उनले हप्की दप्की गर्दै गाली समेत गर्दै खाइन्। यो झगडाको कारण भने ठूलो छैन। नगरका विषयगत समितिहरूको गठन तथा नेतृत्वका लागि भागबण्डा नमिल्दा यस्तो अवस्था आएको हो। न्यायिक समितिको नेतृत्व उपमेयरको अध्यक्षमा अन्य दुई सदस्य हुन्छन्। त्यही न्यायिक समितिमा एमाले अध्यक्षसहित सबै सदस्य एमालेकै मात्रै हुनुपर्ने माग गरिरहेको छ भने कङ्ग्रेसले एक सदस्य मात्रै कङ्ग्रेसलाई दिनुपर्ने अडानमा छ। 90 सदस्यीय जनप्रतिनिधि रहेको तिलोत्तमा नगरसभामा आइतबार 42 जनाको मात्रै हाजिरी भएपछि स्थगित भएको हो। स्थगित भएपछि उपमेयर सहित एमालेका जनप्रतिनिधिले हस्ताक्षर गर्न नपाएको भन्दै विरोधमा उत्रिएका थिए। हाम्रो नगर प्रमुखले बोकेर सँगसँगै प्रमुख प्रशासकीय अधिकारीलाई लान पाइँदैन। आइतबार जस्तै शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको 12औं अधिवेशनको तेस्रो बैठकमा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको थियो। फ्लोरमा हस्ताक्षरका लागि लगिएको माइन्डोट नै उपमेयरले कब्जा गरी प्रशासकीय अधिकृतलाई नदिएपछि नगर प्रमुख रामकृष्ण खाँड 3 घण्टा कुरेर स्टेजमै बस्नु परेको थियो। त्यसरी माइन्डोट नै दिन र नगरसभालाई सहज बनाउन पटक पटक उपमेयर चौधरीलाई प्रशासकीय अधिकृतदेखि जनप्रतिनिधिहरूसम्मले फकाएका थिए। हस्ताक्षरको लागि पठाइएको माइन्योट नै उपमेयरले कब्जा गरेपछि पुनः अर्को माइन्योट बनाउँदा समेत गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको थियो। दोस्रो दिन पनि विवाद उस्तै रहेको छ। यसरी नगरपालिकामा एमाले र कङ्ग्रेसको द्वन्द्वले नगरका काम कार्यवाहीमा ठूलो असर पर्ने देखिएको छ। आज स्थगित बैठक भोलि बस्नेछ। उपमेयर सहित बहुमत सदस्य एमालेका भएपछि नगरपालिकामा विवादहरू देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।